दार्जिलिङ का एक सामाजिक संस्था लक्ष्यले आज एक प्रेस कन्फरेन्स गरेर विगत दुईवटा आन्दोलनमा भएको नेतृत्वहरूप्रति खैरो खनेको छ। 1986 भएको गोर्खाल्यान्ड आन्दोलनपछि 1988 थापेको डीजीएचसी त्यसपछि 2007 को गोर्खाल्यान्ड आन्दोलनपछि जीटीए थापेर पनि यहाँका मानिसहरूको इच्छा आकांक्षा पूर्ण नभएको उनीहरूले बताएका छन् र उनीहरूको अनुरोध छ अब उसो जो पनि नेतृत्वहरूले पहाड़को नेतृत्व गर्नेछ उनीहरूले दार्जिलिङको जनताको निम्ति असल काम गर्नुपर्छ र त्यसपछि स्वस्थ विषय लिएर शिक्षित विद्यार्थीहरूको निम्ति रोजगारको माध्यम खोज्न र स्कुली शिक्षा विषयमा पनि ध्यान दिनुपर्ने बताएका छन्। नमस्कार है, म राजेश गुरुङ दार्जिलिङ लक्ष्य सामाजिक संस्थाबाट है यहाँ आज प्रेस भेलामा हाम्रो लक्ष्य समूहका केही सदस्यहरूलाई लिएर एउटा प्रेस मार्फत केही एउटा हाम्रो विचार संस्थाको एउटा विचार राख्न लागिरहेको छु है। विशेष के भनेदेखिलाई अहिले जुन प्रकारको एउटा वर्तमानको एउटा परिवेश है एउटा दार्जिलिङमा जुन प्रकारको सृजना भइरहेको छ अनि हामी एउटा संस्थाको तर्फबाट चाहिँ एउटा केही कुराहरू आज राख्न लागिरहेका छौँ है। अनि सो कुरा चाहिँ के भनेदेखिलाई है हामी दार्जिलिङमा विशेष गरी हाम्रो एउटा जाति है 1986 जुन एउटा दार्जिलिङमा हाम्रो सम्पूर्ण दार्जिलिङमा हामी गोर्खा जाति बाहेक पनि अन्य अन्य समुदायहरू बसोबासो गर्दै आइरहेका छौँ। जुन प्रकारले एउटा 1986 एउटा अब यहाँनिर एउटा गोर्खाल्यान्डको निम्ति आन्दोलन भयो है अनि गोर्खाल्यान्डको निम्ति आन्दोलन भएर एउटा विगतमा धेरै 1200 सहीद भए 1986 त्यो सबैलाई सर्वविदितै भएको कुरा हो। अनि त्यस आन्दोलन पश्चात चाहिँ हामी एउटा जनसाधारणले चाहिँ आजसम्म एउटा धेरै पीडाहरू अनि भोगिरहेका छौँ अनि त्यो 1200 सहीद भएर पनि एउटा दार्जिलिङमा चाहिँ एउटा ललिपपे व्यवस्था नै भित्रियो है अनि जुन व्यवस्थाले एउटा 21 वर्ष शासन सत्ता चलायो है। अनि भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि जुन प्रकारले 1986 एउटा दार्जिलिङमा एउटा गोर्खाल्यान्डको आन्दोलन चम्क्यो होइन त्यो एउटा त्यो रोगै भएको छ हामी एउटा जनताको निम्ति र आजसम्म त्यो अब गाडे घाउ नै भइरहेको छ। तर जब गोर्खाल्यान्डको आन्दोलन दार्जिलिङमा भयो 1986 त्यस वखतका अगुवाहरू अब एउटा ललिपपी व्यवस्था ल्याउनु बाध्य भए अनि त्यो शासन सत्ता पनि चलेर 21 वर्ष अब चल्यो दार्जिलिङमा अनि चल्दा चल्दा के भयो भने बिचमा अन्ततिर उहाँहरूले अब यो जुन प्रकारको हामीले व्यवस्था अब दार्जिलिङ गोर्खाहरू पाउँछ त्यस बेला थिए त्यसले हाम्रो जनताको है आकाङ्क्षा जातिको मान मर्यादा यसले फुलफिल हुनु सकेन भनेर फेरि एउटा अर्को व्यवस्थातिर फेरि एउटा अर्को व्यवस्था माग्न लागे। अब माग्दा के भयो भने त्यो 21 वर्षको एउटा शासन सत्ता चलेर गयो फेरि त्यहाँबाट 2007 पनि के भयो भनेदेखिलाई फेरि एउटा गोर्खाल्यान्डकै डिमान्ड भयो नि त दार्जिलिङमा। अब जुन प्रकारको व्यवस्था यहाँ थापियो पहिला पनि एउटा गोर्खाल्यान्डको आन्दोलन भएर जुन प्रकारको दार्जिलिङ गोर्खा हिल काउन्सिल थापियो अब त्यस बखत के विचार विमर्श त्यो खेसाहरू नपढिकन चाहिँ त्यो जुन प्रकारको एउटा व्यवस्था चलाएको त्यो 21 वर्ष है 21 वर्ष चलाए त्यो व्यवस्था थापियो है अन्त त्यो कुनै एउटा त्यसको खेसा त्यसको ड्राफ्टहरू नपढिकन थापेका थिए त त्यहाँबाट अब 2007 फेरि अर्को गोर्खाल्यान्डको आन्दोलन भयो त्यहाँबाट जिटिए स्वीकार्यो यहाँको नेताहरूले है अब जिटिए स्वीकारेर चलाए तपाईँको कति झन्डै 9-10 वर्ष चलायो जिटिए त्यहाँबाट भन्छ फेरि जिटिएमा कुनै के भयो हस्तक्षेप भयो जिटिएले पनि हाम्रो गोर्खा जातिको आकाङ्क्षा कुनै के पुरा गर्नु सकेन भनेर भन्यो। दार्जिलिङमा विभिन्न प्रकारको समस्याहरू छ जटिल समस्याहरू सबभन्दा ठुलो समस्या मलाई के लागेको छ भने हाम्रो समाजको देशको मेरुदण्ड मानिने हाम्रो युवावर्ग ड्रग्स खाएर हाम्रो युवाहरू एकदमै पतङ्गबाट जाँदैछ कोही पढेको शिक्षित युवाहरू देश प्रदेश लाग्नु पर्दैछ कोही बेरोजगार भएर हिँड्नु पर्दैछ। वास्तवमा यो सबै यो स्थिति ल्याउने हाम्रा नेतृत्ववर्ग नै हो हामी पनि जनता पनि सचेत छैनौँ हाम्रो पनि दोष छ अहिले हामी देख्दैछौँ जुन मान्छेले केही गर्नु सक्दैन गरेको छैन गरेर हामीलाई धोका दियो र पनि हाम्रा मान्छे पढेको शिक्षित युवाहरूलाई देख्छौँ हाम्रा कतिजना राजनीतिको दलहरू पछि लाग्दैछन् कुन राजनीतिक दल सही हो र कुन चाहिँ छैन सही छैन त्यो उनीहरूलाई हामीले चिन्दा चिन्दा जान्दा जान्दा पनि हामी उहाँलाई समर्थन गरिरहेको छौँ यो हाम्रो सबै ठुलो दुखान्त हो होइन।
र हामी मेरो आफ्नो व्यक्तिगत अनुभव हो यो है हामीलाई 75 अहिले 75 वर्ष भयो यो भारत स्वतन्त्र भएको हामी 75 वर्षदेखि नै ठगिँदै आएको छौँ प्रथम त हाम्रा नेतृत्ववर्गले 25 वर्ष हाम्रा गोर्खालीको नेता हाम्रो डिपीलाई उहाँ बिताइ जानुभयो उहाँले हामीलाई कुछ गर्न सक्नुहुन्थ्यो तर केही पनि गरेन पछि आउनुभयो विश्वास घिसिङ त्यहाँदेखि विमल गुरुङ है र नेतृत्वको कमजोरी हुँदाखेरि आज हेर्नुहोस् काबुलमा आफ्नो रास्ता नै छोडेर जानुभयो